समयकै कारणले पुस्तकको बारेमा टिप्पणी गर्ने साथीहरूले र अन्तिममा कमरेड आहुतिले अलि विस्तारमा नै चर्चा गर्नुभएको छ। पुस्तकको साहित्यिक महत्त्वको बारेमा, यसको सौन्दर्यपरक विशेषताको बारेमा मलाई लाग्छ योसँग सम्बन्धित साथीहरूले नै बढी टिप्पणी गर्नु उपयुक्त पनि हुन्छ र म अहिले त्यो विषयमा चर्चा गर्न सम्भव र आवश्यक दुइटै मैले ठानेको छैन। म सबभन्दा पहिला कमरेड लेखनाथ नेउपानेलाई धन्यवाद दिन चाहन्छु। उहाँले एउटा प्रवृत्तिको रूपमा आलोचनात्मक चेतनालाई ऊर्जा दिने र त्यसलाई प्रोत्साहित गर्ने जमर्को गर्नुभएको छ र आफूलाई लागेका कुराहरू निर्भीकताको साथ प्रस्तुत गर्ने र त्यसो गर्दा एउटा जिम्मेवारीको बोधलाई पनि ध्यान दिने उहाँले कोसिस गर्नुभएको छ भन्ने मलाई लागेको छ। त्यो आलोचनात्मक चेतको लागि र सबै खालका विसङ्गतिका विरुद्ध समाजलाई सजग गराउने प्रयासको लागि म उहाँलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु। मैले यो पुस्तक पुरै पढ्न भ्याएको त छैन, तर मैले सरसर्ती पाना पल्टाएर प्रत्येक शीर्षकको चाहिँ कहीँ न कहीँ बिचबिचमा गरेर मात्रै मैले पढ्न सकेँ, किनभने यो बिचमा अन्य कामहरूको कारणले मैले केन्द्रित भएर पुस्तक पढेको छैन, पढ्न सकेको छैन। मैले पढ्ने विचार चाहिँ गरेको छु। पाना पल्टाएर हेर्दै जाँदा चाहिँ उहाँले जतापट्टि विषयलाई केन्द्रित गर्न खोज्नु भएको छ त्यो प्रष्टै छ। त्यो माओवादी युद्धसँग, त्यसको आदर्शसँग र शान्ति प्रक्रियामा आएपछि वा आउने क्रमसँगै देखा परेका थुप्रै कमजोरीसँग चाहिँ सम्बन्धित छ। त्यो कता कता मैले माथिदेखि तलसम्म पाना पल्टाउँदै हेर्दा यो पुस्तकको विमोचन गर्ने म नै उपयुक्त पात्र हुँ कि होइन भन्ने पनि मलाई पर्यो। म माओवादी आन्दोलनको विद्रोहको नेता पनि हो, शान्ति प्रक्रियाको नेता पनि हो, अहिले फेरि एउटा नयाँ अभियान सुरुवात गर्ने प्रक्रियाको म नेतामा पनि छु र कमरेड लेखनाथ नेउपानेले यो 23 रचनामा जे कुरा भन्न खोज्नुभएको मलाई महसुस भएको छ। म पुरै अहिले निष्कर्षको रूपमा त भन्न सक्दिनँ, तर उहाँले सङ्केत जता गर्न खोज्नुभएको छ त्यो हेर्दा म साँच्चै यो पुस्तकको विमोचन गर्न उपयुक्त पात्र हुँ कि होइन भने जस्तो लाग्यो। तर मैले उहाँलाई स्वीकृति दिइसकेको थिएँ र तयारी भइसकेको थियो, त्यसकारण मैले फेरि यो विमोचन गर्ने कार्यक्रममा प्रमुख अतिथिको रूपमा म उपस्थित हुनु नै पर्छ भन्ने निर्णयका साथ मैले विमोचन गरेँ। म अहिले धेरै लामो व्याख्या म गर्न चाहन्न, माने म यति मात्रै कमरेड लेखनाथ नेउपानेलाई पनि र यो पुस्तकका सबै पाठकहरूलाई पनि एउटा पक्षको बारेमा ध्यानाकर्षण गराउन आवश्यक छ भन्ने मैले ठानेको छु। यहाँ जेलाई कम्युनिस्ट आचरणबाट विचलन, कम्युनिस्ट संस्कृतिबाट विचलन र त्यसमा पनि मुख्यतः नेतृत्व पङ्क्तिबाट त्यो विचलनको बारेमा चर्चा परिचर्चा गरिएको छ, आलोचना गरिएको छ। मैले सुरुमा नै भने त्यसको लागि मैले लेखनाथजीलाई धन्यवाद दिन चाहन्छु त्यो साहसको निम्ति, र म उहाँलाई प्रोत्साहित पनि गर्न चाहन्छु। तर एउटा अर्को पक्षको बारेमा सबैले सोच्नुपर्छ भन्ने कुरालाई पनि म प्रश्नको रूपमा उठाउन चाहन्छु। एउटा क्रान्तिमा, आन्दोलनमा, र त्यो पनि कम्युनिस्ट क्रान्ति भनेको राष्ट्रिय क्रान्ति होइन, त्यो एउटा अन्तर्राष्ट्रिय क्रान्ति हो, यो एउटा अन्तर्राष्ट्रिय आन्दोलन हो र यो समग्रमा एउटा अन्तर्राष्ट्रिय परिघटना पनि हो। क्रान्तिको नेतृत्व गर्ने, आन्दोलनको नेतृत्व गर्ने र पार्टीको नेतृत्व गर्ने सन्दर्भमा साहित्यमा आदर्श उन्मुख हुन जति स्वतन्त्रता प्राप्त हुन्छ,
जीवन व्यवहारमा क्रान्तिको नेतृत्व गर्ने कुरा त्यति सहज हुँदैन एउटा पाटो मैले भन्न खोजेको अझ मुख्य कुरा यो चाहिँ होइन फेरि मैले अहिले भर्खरै जे भने त्यो कुरा मेरो मुख्य यहाँ अहिले प्रस्तुत गर्न खोजेको मेरो मुख्य विषय होइन मुख्य विषय के हो भने कम्युनिस्ट आन्दोलन अन्तर्राष्ट्रिय आन्दोलन विश्वमा धेरै क्रान्तिहरू धेरै प्रतिक्रान्तिहरूका अनुभवहरू हासिल भएका छन् लाखौँ करोडौँको बलिदान भएको छ क्रान्तिको निम्ति र ती फेरि प्रतिक्रान्तिमा पनि बदलिएका बडो तितो अनुभव पनि मानव जातिले सङ्घालेको छ मैले के कुरामा ध्यान जाओस् भनेर प्रश्न उठाउन मात्रै चाहन्छु भने एउटा सेनाको कमान्डरले सेनालाई मोर्चातिर लिएर जाँदै थियो उसलाई के कुरा थाहा भयो भने जुन बाटोबाट सेनालाई लिएर कमान्डरले कासन गरेर अगाडि बढ्दै थियो उसलाई थाहा भयो कि बाटोमा निकै ठुलो माइनिङ छ र मैले यही बाटोबाट लिएर गएँ भने म समेत मेरो सम्पूर्ण सेना ध्वस्त हुने र त्यो पराजित हुने चाहिँ खतरा देखियो र अब त्यो कमान्डरको जिम्मेवारी के हुन्छ त्यो कमान्डरले माइनिङको सूचना प्राप्त गर्यो प्रामाणिक रूपमा सूचना प्राप्त गर्यो र त्यो माइनिङ छल्नको निम्ति त्यो एम्बुस छल्नको निम्ति बाटो खोज्दा ऊ दलदलमा पर्यो म सबै यहाँ उपस्थित सबै युवा कमरेडहरू र साथीहरूलाई पनि म यो कुरामा विचार गर्न अहिले मेरो कुरामा समर्थन गर्न म भन्दिनँ विचार गर्न म इतिहासको एउटा यस्तो पात्र युद्धको पनि विद्रोहको पनि नेतृत्व सम्झौताको पनि नेतृत्व शान्ति प्रक्रियाको पनि नेतृत्व संविधान बनाउने प्रक्रियाको पनि नेतृत्व र अहिले फेरि पार्टीलाई नयाँ सिराबाट सङ्गठित पनि गर्ने प्रक्रियाको नेतृत्व हुनुको नाताले म यो कुरा भनिराखेको छु कि पुरै सेना बर्बाद हुनुबाट बचाउने उद्देश्यद्वारा माइनिङ छल्न खोज्दा दलदलमा परियो दलदलबाट निक्लिन खोज्दा अझ धस्सिँदै गयो तर पुरै डुबेको छैन सेना पुरै डुबेको छैन कमान्डर त्यति बेला सिपाहीको या कोही पनि सामाजिक परिवर्तनका अभियन्ताको जिम्मेवारी माइनिङबाट छलेर दलदलमा फसाएको हुनाले कमान्डरको सम्पूर्ण रूपले आलोचना गर्नु न्यायसङ्गत छ सबै यही कारणले भएको भनेर निष्कर्ष निकाल्नु न्यायसङ्गत छ या दलदलबाट सेनालाई बचाउनको निम्ति कसरी बाहिर निक्लिने जो प्रयास भइराखेको छ र त्यो दलदलभित्रै सबै सेना डुबेर सिद्धियोस् भन्ने पक्कै पनि माइनिङ थापेर बसेकाहरूको चाहना हुनु अस्वाभाविक होइन जो यो सेना यो बाटो आउँदैछ माइनिङ र एम्बुसमा पर्दैछ भन्ने सोचेका थिए कमान्डरले बाटो छलेर लाँदा सखा पार्न त सकिएन दलदलमा परेको हुनाले यो दलदलमै डुबाउन प्रयत्न गरेको र कमान्डर र सेना दलदलबाट निक्लिन मेहनत गरेको यो पाटोको मनोवैज्ञानिक पक्ष यसको सौन्दर्य शास्त्रीय पक्षको बारेमा पनि सबैले विचार नगर्ने हो भने हामी कतै एकाङ्गी ढङ्गले इतिहासको एकाङ्गी ढङ्गले आन्दोलनको र नेतृत्वको मूल्याङ्कन गऱ्यौँ भने त्यसले निकाल्ने परिणति वैज्ञानिक हुँदैन कि भन्ने प्रश्न चाहिँ म त्यहाँहरू सबैलाई राख्न चाहन्छु र म आजका अध्यक्ष कमरेड प्रदीप नेपाल जो हामी सबैको आदरणीय पनि हुनुहुन्छ उहाँ र सबै यहाँ उपस्थित साथीहरूलाई पनि यो प्रश्नको बारेमा घोत लिन न कि चारैतिरबाट घेरा छ हामीलाई र हामी आदर्शतिर जान बल गरिराखेका छौँ तर हामी हाम्रो शरीरभरि हिलो लागेको छ हामी पखाल्नतिर फेरि नयाँ सिराबाट अगाडि जान बल गरिराखेका छौँ यो पाटोको बारेमा यदि साहित्यकार विश्लेषक सबैले यो पाटोलाई विचारै नगर्ने हो भने
हाम्रो निष्कर्ष कति सही हुन सक्ला र त्यो निष्कर्षले समाजलाई कति राम्रो चिज दिन सक्ला त्यो एउटा विचारणीय पक्ष छ भनेर पनि म भन्न चाहन्छु। अहिले देशमा पक्कै पनि आदर्शको नराम्रोसँग स्खलन भएको छ। त्यो खालि कम्युनिस्ट आन्दोलनमा मात्रै होइन नेपालको समग्र राजनीतिक आन्दोलनमा पनि एक खालको विचलन अराजकता र स्खलनका प्रवृत्तिहरू हावी छन्। तर साथसाथै अर्को प्रवृत्ति पनि लडाइँ लड्दैछ भन्ने कुरालाई पनि हामीले उजागर गर्न छोड्नु हुँदैन। नेपालको राष्ट्रिय एकताको नेपालको राष्ट्रिय भावनालाई र नेपालको परिवर्तनका यी अधुरा सपना पुरा गर्नको निम्ति फेरि एउटा नयाँ आन्दोलनको फेरि एउटा नयाँ प्रक्रियाको पहल भइरहेको छ भन्ने कुरा पनि बिर्सन हुँदैन। मैले यो प्रश्नबारे मात्रै सबै साथीहरूको ध्यान जाओस् भनेर मैले भन्न चाहे। आउतीजीले एउटा कुरा भन्नुभयो, पक्कै पनि त्यो कुरा सही हो। नेपालको जनयुद्ध नेपाली इतिहासमा एउटा ठुलो विद्रोह थियो जनताको। त्यहाँ सबै उत्पीडित सबै वर्ग समुदाय जाति भाषा क्षेत्र सबै सबै नै त्यो विद्रोहमा सहभागी भए र झन्डै 17,000 मानिसको ज्यान गएको छ त्यो विद्रोहको सन्दर्भमा। त्यसको मूल्याङ्कन अहिले हाम्रो पिँढीले कति राम्रोसँग गर्न सक्छ या सक्दैन, तर इतिहासको चिहानबाट चाहिँ फेरि पनि भोलि आउने पिँढीले त्यसलाई उदिन्नेछ। यसका राम्रा पाटा र यसका नराम्रा पाटाको बारेमा भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। र उहाँले ठिकै कुरा भन्नुभएको छ आहुतिजीले, हजारौँ वर्ष त होइन केही वर्षभित्रै देखिन्छ भन्ने मलाई लाग्छ। किनकि अहिले ती परिवर्तन र त्यसको निम्ति प्रस्तुत उदात्त भावना र त्यसको निम्ति स्थापित मुद्दाहरू उल्ट्याउने प्रतिध्रुवबाट कोसिस भइ नै राखेको छ र देशलाई र समाजलाई फेरि एउटा दुर्घटनातिर लैजाने पनि जमर्कोहरू विभिन्न कर्नरबाट भइ नै राखेका छन्। यो परिस्थितिमा हामीले इतिहासको ठिक ठिक मूल्याङ्कन गर्ने र जनतालाई त्योद्वारा सम्प्रेषित गर्ने कुराको ऐतिहासिक महत्त्व अहिले पनि उत्तिकै नै छ। र म के ठान्छु भने ढिलो छिटो नेपाली समाजले यो विद्रोह र परिवर्तनको समुचित मूल्याङ्कन गर्ने प्रक्रियामा अगाडि बढ्नेछ। यदि परिवर्तनलाई निस्तेज पार्ने प्रतिध्रुवको प्रयास भयानक षड्यन्त्रको रूपमा आयो भने जनयुद्धको स्प्रिट, विद्रोहको स्प्रिट, क्रान्तिको स्प्रिट फेरि एकचोटि सिङ्गे समाजको स्प्रिट बन्छ भन्ने विश्वासको साथ हामी अगाडि बढेका छौँ। र त्यस्तो नकारात्मक परिस्थिति र परिघटना आयो भने सिङ्गे समाजलाई एकताबद्ध गरेर अगाडि जाने एउटा नयाँ तयारीको क्रम पनि चलेको छ। यो पनि आफैमा नेपाली कम्युनिस्ट आन्दोलनको, नेपालको राजनैतिक परिवर्तनको आन्दोलनको पनि एउटा मौलिक विशेषता बनेको मैले ठानेको छु। यो पक्षलाई पनि हामी सबैले ध्यान दिन जरुरी छ। यति भनिसकेपछि म एकचोटि फेरि कमरेड लेखनाथ नेउपानेले जो आँट गर्नुभएको छ आलोचनाद्वारा समाजलाई सजग गराउने, त्यसको लागि धन्यवाद दिन चाहन्छु। तर साथसाथै म सबैलाई फेरि यी प्रश्नहरूको बहुआयामिक जवाब खोज्नको लागि म अनुरोध पनि गर्न चाहन्छु। एकचोटि फेरि कमरेड प्रदीप नेपाल जसले यो पुस्तक प्रकाशनको निम्ति प्रत्यक्ष पहल गर्नुभएको मैले थाहा पाएँ, उहाँलाई धन्यवाद दिन चाहन्छु। र डोलेन्द्रजी जसले साझा प्रकाशनको बारेमा पटक पटक मलाई र अन्य नेताहरूलाई पनि भन्ने गर्नुभएको छ। मैले अहि यहाँ प्रदीपजीसँग पनि भन्दै थिएँ, एउटा कार्यक्रम पेरिस डाँडामा आयोजित थियो, त्यहाँ माधव घिमिरेजीदेखि दीक्षितजीदेखि धेरै वरिष्ठ साहित्यकार र विद्वानहरूको त्यहाँ जमघट भएको थियो र साझा बचाउने बारेमा उहाँहरूले गम्भीर रूपले नै कुरा राख्नुभयो।